हाम्रो यो लोकस भन्ने प्रोग्राम हो होइन, हामी चाहिँ यो 2003 सुरु भएको प्रोग्राम हो। हामीले चाहिँ 2003 नै लगातार रूपमा यो लोकस भन्ने इभेन्ट गरेका छौँ। हामी चाहिँ अहिलेको चाहिँ 14th नेसनल टेक्नोलोजिकल फेस्टिभल भनेर नामाकरण गरेका छौँ होइन। यसमा चाहिँ नेपालका सम्पूर्ण युनिभर्सिटीहरूको ब्याचलर लेभलको स्टुडेन्टहरूले चाहिँ आफूले गरेको हार्डवेयर सफ्टवेयर इलेक्ट्रिकल विधाका प्रोजेक्टहरूलाई चाहिँ एक्जिबिसन गर्ने अनि कम्पिटिसन पनि गर्ने गर्दछन्। अब यो यति कम्पिटिसन मात्रै नगरिकन हामीले थप मुख्य आकर्षणको रूपमा चाहिँ हामीले रोबोट फाइट र ड्रोन कम्पिटिसन गरेका छौँ। अहिले पछाडि देख्न सक्नुहुन्छ हामीले अहिले ड्रोन कम्पिटिसन गरिरहेका छौँ होइन। यो चाहिँ अब पुलचोकमा नै फर्स्ट टाइम गरेर हो हामीले चाहिँ यहाँ होइन। 9-10 टिम छन् हामीसँग, उनीहरूले चाहिँ विभिन्न उनीहरूले दिएको चाहिँ अब्सट्याकलहरू पार गर्दै चाहिँ नेक्स्ट स्टेटमा गएर चाहिँ उनीहरू चाहिँ विजेता हुन्छन्। यसमा अहिले 10 ड्रोन सहभागी छन्। पुलचोकको कलेजको र बाहिरको अरू युनिभर्सिटीहरू अरू कलेजकोहरू गर्दै 10 जति ड्रोन सहभागी छन् यसमा चाहिँ। हजुर, यो हामीले चाहिँ अब यो किनेको ड्रोन चाहिँ हामीले यसमा एलाउ गर्दैनौँ। विद्यार्थीहरूले आफूले नै आफ्नो रोबोटिक्स क्लबमा वा आफूले घर पर्सनल्ली आफ्नो हबीको रूपमा बनाएको ड्रोनहरूलाई चाहिँ हामीले यहाँ कम्पिटिसनमा उतार्ने गर्दछौँ। हजुर, हामीले चाहिँ यो विनरहरूलाई चाहिँ प्राइजको व्यवस्था पनि गरेका छौँ। हामीले यो इभेन्टलाई चाहिँ फ्युज मसिन्स भन्ने चाहिँ प्रायोजन गरेको छ। बिजदाले चाहिँ 40,000 पुरस्कार पाउने गर्छ। बिजदाले यसमा चाहिँ पुलचोक, खोफा, हिमालयन, सगरमाथा, मलाई पुरै नाम चाहिँ अहिले याद भएन, जस्तो हुन्छ कुनै कलेजबाट 1-2 पनि ड्रोनहरू आएको छन्। हामीले लोकसमा चाहिँ यो पहिलोचोटि आयोजन गरेको भव्य रूपमा होइन, सानो तरिकाले चाहिँ भइरहेको हुन्थ्यो होइन, तर नेसनल वाइड नै यो पहिलोचोटि नै हो यो चाहिँ। हजुर हजुर, यो अहिले चाहिँ नयाँ क्रेज बढिरहेको छ होइन, अब ग्लोबल्ली नै अब ड्रोनहरू बनाउनु, पहिला रोबोटहरूको क्रेज थियो, अहिले चाहिँ उड्ने मेसिनहरूको बढी क्रेज छ होइन। त्यही कारणले नै अहिले चाहिँ +2 नै विद्यार्थीहरूले चाहिँ ड्रोनहरू बनाइरहेका छन्। मुख्य त यो इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूले नै नेपालमा चाहिँ ड्रोन बनाइरहेको छन् अहिले चाहिँ। अनि अब अहिले सरकारले चाहिँ खुला रूपमा बाहिर ड्रोन पनि उडाउन दिँदैन होइन, त्यही भएर आफूले बनाएको ड्रोन चाहिँ कहाँ उडाउने भन्ने क्वेसनहरू राइज भइरहेको हुन्छ। हो यस्तो खालको इभेन्टहरूले चाहिँ त्यस्तो बनिरहेको ड्रोनहरूलाई चाहिँ एउटा उडाउने प्लेटफर्म पनि दिइरहेको छ अहिले चाहिँ। हजुर, यो बजारमा पाउने क्वालिटी पनि बनाउन सकिन्छ होइन, खासै ठुलो कुरो त होइन, तर हामीले चाहिँ अब त्यो बजारमा चाहिँ फेब्रिकेट जो इन्डस्ट्री लेभलमा बन्छ नि होइन, त्यो खालको हेर्दा चाहिँ राम्रो त नदेखे पनि उसको फङ्सनालिटीहरू चाहिँ त्यो बजार पाउने ड्रोनभन्दा केही कम चाहिँ हुँदैन। अप्ठ्यारो अप्ठ्यारो